नमस्कार, स्वागत छ यहाँहरूलाई दर्शकवृन्द कार्यक्रम क्यापिटल कनेक्सनमा। म रोहन श्रेष्ठ र म दिपेश घिमिरे। हामी बिल्कुल नयाँ प्रोग्राम लिएर यो टेलिभिजन मार्फत नितान्त नौलो प्रस्तुति हाम्रो यो टेलिभिजनको यो क्यापिटल कनेक्सन रहेको छ र जसबाट चाहिँ यहाँहरूले हाम्रा दर्शकहरूको लागि चाहिँ हामीले शेयर मार्केट सम्बन्धी ब्रिफिङहरू दिने चाहिँ प्रयास यस कार्यक्रम मार्फत गर्नेछौँ र बिल्कुल हामी यहाँहरूलाई कम्पनीहरूको बारेमा विश्लेषण गर्नेछौँ, कम्पनीहरूको वित्तीय अवस्थाको विश्लेषण गर्नेछौँ, कम्पनीहरूको आर्थिक अवस्था र कम्पनीहरूले के गर्दैछन् भन्ने विषयवस्तुसम्म हामी यहाँहरूलाई जानकारी दिनेछौँ। साथसाथै विशेष चाहिँ हामी रोहनजी शेयर मार्केटै केन्द्रित हुनेछौँ। बजारमा के भएको छ, यो साताभरि के भएको छ र लगानीकर्ताहरू के भन्दैछन् त, अहिलेको बजारमा जुन अहिले चाम बढेको छ के कारणले भइराखेको छ त भन्ने विषयवस्तुमा हामी एकदमै अब आजको प्रसङ्गको कुरा गर्नुपर्दाखेरि दिपेशजी हामीले चाहिँ अब हाम्रो यो पहिलो एपिसोड चाहिँ रहेको छ। यो पहिलो एपिसोडको मार्फतबाट चाहिँ आज सबैभन्दा पहिला त हामी शेयर बजारको विश्लेषण हाम्रा दर्शकहरूको लागि बताउनु पर्दाखेरि चाहिँ शेयर बजारको विश्लेषण नै गर्नेछौँ। त्योदेखि बाहेक आएर साताभरि कस्ता किसिमका चाहिँ आर्थिक गतिविधिहरू भए त, यो साता कस्ता किसिमका आर्थिक गतिविधिहरू भए, कस्ता किसिमका चाहिँ लगानीहरू आए लगायतका कुराहरू चाहिँ हामीले चाहिँ सानो ब्रिफिङको रूपमा चाहिँ हाम्रा दर्शकहरूलाई गराउनेछौँ भनेदेखि त्यस्तै गरेर अन्य कुराहरूमा हामीले तपाईको एकजना विज्ञसँग पनि एकदमै उहाँको भनाइहरू पनि राख्ने प्रयास गर्नेछौँ। उहाँ विज्ञ को हुनुहुन्छ भनेर चाहिँ त्यो हामी कार्यक्रमको अन्तिममा र यो सातातर्फै र अहिलेको बजारतर्फै केन्द्रित हुन चाह्यौँ रोहनजी। र अहिले जुन चाम देख्दा, बजारको चाम देख्दा जुन प्रकृतिको बढिराखेको छ एकदमै यो हेर्दा चाहिँ रोहनजी अहिलेको अवस्थामा लगानी थप बढ्दै जान्छ। बजार पुँजीकरण भनौँ, बजार पुँजीकरण थप बढ्दै जान्छ, नेप्सी सूचक पनि अझै बढ्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई के लाग्छ? एकदमै यो बजार त बढिरहेको छ होइन, तर यसले चाहिँ कस्तो पनि डिटरमाइन भइरहेको छ भने केही समय अगाडि अथवा भन्नुपर्दाखेरि लकडाउनभन्दा अगाडि मात्रै पनि लगभग बजारको चाहिँ क्यापिटलाइजेसन भनेको 1 अर्ब बराबरको चाहिँ रहेको थियो, 1 खर्ब बराबरको चाहिँ रहेको थियो भनेपछि अब अहिले आएर चाहिँ 10 को हाराहारीमा चाहिँ छुइसकेको छ भन्दाखेरि यो लकडाउनकै अवधिमा यति धेरै चाहिँ क्यापिटल फ्लो भयो सेयर मार्केटमा भन्ने पनि एउटा यो विषयवस्तुमा मैले काट्न खोजेँ तपाईँको के छ स्थिति भने लकडाउनको अवस्थाले पनि केही हेल्प चाहिँ गरेको हो है तपाईँले भनेअनुसार। किनकि अब मान्छे घरमै बसेर कारोबार गर्न पाए, कोही अन्य सेक्टरमा जो लगानी गरिराखेका थिए त्यो पनि यही सेक्टरमा आइदिए। तपाईँको इन्टरनेसनल रूपमा पनि त्यही भएको थियो र नेपालमा पनि त्यही अवस्था सृजना भयो। शेयर बजार सबै कुराले सपोर्ट गर्यो, तर एउटा राजनीतिले सपोर्ट नगरे पनि शेयर बजार माथि पुगेको अवस्था रहेको छ। शेयर बजारको कुरा गर्नुपर्दाखेरि चाहिँ अब यो हप्ता हाम्रो शेयर बजार कस्तो रह्यो भनेर चाहिँ हामीसँग थोरै डाटाहरू पनि रहेको छ। त्यो डाटाको एनालिसिस अलिकति गरौँ हाम्रो यो साताकै विश्लेषण गर्नुपर्दा दर्शकवृन्दहरूलाई हामी यहाँ जानकारी दिन चाहन्छौँ। यो साताको अन्तिम दिन 25 अङ्कले बढेको छ बजार र 2636.68 को बिन्दुमा पुगेको छ नेपाल स्टक एक्सचेन्ज नेप्सी। र कारोबार रकम पनि निरन्तर यो साताभरि नै करिब एभरेज हिसाब गर्दा पनि 9 खर्बको हाराहारीमै कारोबार भएको छ र निरन्तर बढिराखेको छ। कारोबार रकमदेखि लिएर सूचकदेखि लिएर निरन्तर कम्पनीहरू पनि बढिराखेका छन्। तर रोहनजी तपाईँलाई के लाग्छ, बजार बढ्दा पनि यो साता पनि गुमाउने कम्पनीहरू पनि छन्? एकदमै गुमाउने कम्पनीहरू पनि छन्। यो बढिरहेको अवस्थामा अलिकति अब हामीले चाहिँ यही कुरालाई थोरै ब्रिफिङमा राख्ने हो भनेदेखि ब्याङ्किङ सेक्टरको चाहिँ वात्तै बढेको अवस्था रहेको छ होइन। ब्याङ्किङलाई त अझै अहिलेको लागि त एउटा सुनको अन्डा पार्ने कुखुराको रूपमा पनि विश्लेषण गरिएको छ। यो शेयर मार्केट लङ टर्मको लगानी गर्नलाई एकदम अब्बल छ भनेर विश्लेषण भनिएको छ होइन। त्यस्तै गरेर ट्रेडिङकै ब्याङ्किङकै कुरा गर्ने हो भने अब करेन्ट पोइन्ट र यो चेन्ज पोइन्टकै कुरा गर्ने हो भनेदेखि 23.23.37 पोइन्टले चाहिँ चेन्ज भएर 1936 अङ्क चाहिँ पुगेको छ, 0.66 अङ्क चाहिँ पुगेको रहेछ। त्यस्तै गरेर चाहिँ अब ट्रेडिङको कुरा गर्ने हो भने 72.92 अङ्कले चाहिँ पोइन्ट चेन्जेस आएर 2.45% को हाराहारीमा चाहिँ वृद्धि भएको अवस्था चाहिँ रहेको छ होइन। र त्यस्तै गरेर चाहिँ होटल अब भन्नको लागि पर्यटन क्षेत्र चाहिँ शिथिल भएको अवस्था भनेर भनिरहँदा पनि अब यो चाहिँ ग्रिनमै गएको छ, बुलिश ट्रेन्डमै नै देखिन्छ। र त्यस्तै गरेर चाहिँ डेभलपमेन्ट ब्याङ्कहरूको पनि राम्रै कारोबार भएको चाहिँ हामीले पाइरहेका छौँ होइन। लगायतका हाइड्रो पावर, फाइनेन्स, त्यस्तै गरेर नन लाइफ इन्स्योरेन्स लगायतको पनि यो साता चाहिँ राम्रै भएको छ। त्यस्तै गरी अलिकति सेन्सिटिभ इन्डेक्सको विषयमा पनि हाम्रा दर्शकहरूको लागि थोरै जानकारी राखौँ। सेन्सिटिभ इन्डेक्स र त्यस्तै गरी चाहिँ फ्लोटिङ इन्डेक्सको विषयमा
सेन्सिटिभ इन्डेक्स कभर गरेका कम्पनीहरूको मापन गर्ने सूचक हो, दर्शकहरूलाई थाहा छँदैछ। र यो सूचकमा पनि गत साताको अन्तिम दिनको कारोबारमा उच्च सुधार नै देखिएको छ। सेन्सिटिभ इन्डेक्स समग्रमा हेर्नुपर्दा 6.77 अङ्कले वृद्धि भएको छ र 481 पुगेको छ। यानि कि लकडाउन अगाडि यो 250 को रेन्जमा मात्रै थियो। भनेको यो अवधिमा मात्रै करिब डबलले सेन्सिटिभ इन्डेक्स पनि डबलले नै वृद्धि भयो। नेप्से सूचक पनि झन्नै डबल पुगेको छ, 2600 को हाराहारीमा पुगेको छ। निरन्तर बढिराखेको छ। लगानीकर्ताहरूको चाम चाहिँ निकै देखिन्छ। अब चाहिँ हामी दर्शकहरूलाई शेयर बजार सम्बन्धीको हामीले पुँजीकरणलाई समेटेर एउटा रिपोर्ट तयार गरेका छौँ। हामीले यसैमा चाहिँ थोरै कुरा के पनि चाहिँ जोडौँ भन्दाखेरि शेयर बजार चाहिँ भोल्युम बढिरहेको छ होइन, तर जिडिपीको हालत के रहेको छ भनेर पनि जगजाहेर विषय नै रहेको छ। यो दुईटै कुरालाई चाहिँ थोरै भए पनि हामीले चाहिँ तुलनात्मक जोड्ने प्रयास चाहिँ गरेका छौँ। त्यही सम्बन्धी तयार पारिएको रिपोर्ट अबको हाम्रो प्रस्तुतितर्फ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकले 2636 अङ्कको नयाँ कीर्तिमान स्तर बनाएको छ। सोही क्रममा बजार पुँजीकरणको आकारमा पनि कीर्तिमान स्तर तयार भएको छ। यही साताको अनुपातमा बजारको विस्तार जारी रहने हो भने 4 दिनपछि नेप्सेको पुँजीकरण अर्थतन्त्रको आकारभन्दा ठूलो हुनेछ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले विद्यमान मौद्रिक खुकुलोपनालाई कम्तीमा 3 महिना लम्ब्याउने प्रतिबद्धता जनाएपछि शेयर बजार उकालो लागिरहेको छ। गत बिहीबार नेप्सेको बजार पुँजीकरण 36 खर्ब 33 अर्ब 21 करोड 76 लाख रुपैयाँ पुगेको छ। यो जीडीपीको 96.45% र कुल राष्ट्रिय आय जीएनआई को 95.28% हो। गत वर्ष नेपालको जीडीपी 37 खर्ब 67 अर्ब र जीएनआई 38 खर्ब 13 अर्ब रुपैयाँ थियो। यसअघि 2073 श्रावण 12 मा नेप्सेले 1881 अङ्कको कीर्तिमान बनाउँदा शेयर बजारको पुँजीकरण अर्थतन्त्रको 91.92% सम्म पुगेको थियो। त्यसपछि अर्थतन्त्रसँगको अनुपात लगातार घट्दो क्रममा रहे पनि बजार सूचाङ्क बढ्न थालेसँगै यस्तो अनुपात पनि उकालो लागेको हो। 2060 को साउन नेप्सेको बजार पुँजीकरण अर्थतन्त्रको 7.1% सम्म झरेको थियो। शेयर बजारको पुँजीकरणलाई अर्थतन्त्रका दुवै सूचक अर्थात् जीडीपी र जीएनआईसँग तुलना गर्ने चलन छ। पछिल्लो समय यस अनुपातलाई जीएनआईसँग तुलना गर्न बढी उपयुक्त हुने विश्लेषण गरिन थालेको छ। जीएनआईमा स्वदेशी नागरिकले विदेशमा कमाएको आम्दानी समेत जोडिने र शेयर बजारमा त्यसको प्रयोग हुने भएकोले जीएनआईसँगको तुलनालाई बढी तथ्यपरक मानिएको हो। यद्यपि धेरैजसो अर्थतन्त्रमा अहिले पनि जीडीपीकै अनुपातमा दाँच्ने प्रचलन रहँदै आएको छ। दर्शकहरू, यो त रहेको थियो हामीले चाहिँ शेयर बजारसँग जोडिएको एउटा सानो रिपोर्ट हामीले भर्खरै मात्रै प्रस्तुत गरिहाल्यौँ। अलिकति अब यो पुँजी बजारको कुरा गर्नुपर्दाखेरि चाहिँ भर्खरै मात्रै अब पुँजी बजारमा चाहिँ करिब 5 अर्ब बराबरको चाहिँ आइपिओ आउने प्रोसेसमा पाइपलाइनमा आइरहेका छन्, यी पाइपलाइनमा बसिरहेका छन् होइन। जिज्ञासा हुनसक्छ अहिले रोहनजी एउटा कुरा तपाईँलाई कतिको थाहा छ, अहिलेको चाम आइपिओमै छ। एकदमै तपाईँको कतिको लगानीकर्ताहरूको भ्यू पनि तपाईँले त आई कन्ट्याक्टमै रहनु भएको छ लगानीकर्ताहरूसँग। यसमा बुझ्दाखेरि जसले पनि आइपिओ आउँदैछ कि के गर्दैछ भनेर हामीले सोधिरहेको। एकदमै यो चाहिँ कस्तो पनि भयो भनेदेखि म्याक्सिमम लगानीकर्ता एक त सबैभन्दा एकदम इनिसियल पोइन्टबाट सबैलाई इन्भेस्ट गरौँ भन्ने चाहिँ कुनै न कुनै रूपमा इन्भेस्ट गरौँ भनेर आम सर्वसाधारणलाई पनि पर्छ नै थियो होइन। र त्यसमा चाहिँ झन् यसरी चाहिँ अब आइपिओहरू निष्कासन हुँदाखेरि चाहिँ के भने कम बजेटमा कम पुँजीमा पनि लगानी गर्न पाउँदाखेरि चाहिँ साना लगानीकर्ताहरू चाहिँ उत्साहित भएको पाउँछौँ। त्यही कारणले गर्दाखेरि पनि आइपिओको लागि अहिले तपाईँले भन्नुभएको जस्तै एकदमै इन्ट्रेस्ट एकदमै चाम चाहिँ मान्छेहरूको आइपिओतिर चाहिँ ढल्किएको महसुस चाहिँ भइरहेको छ। अवश्य पनि। र अहिले दर्शकवृन्दहरूलाई हामी जानकारी दिन चाहन्छौँ, अहिले 12वटा कम्पनीले आइपिओ ल्याउने प्रोसेस चालेका छन्, जुन पाइपलाइनमा छन्। नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन् र धितोपत्र बोर्डले जुन अनुमति दिने बित्तिकै यी कम्पनीले आइपिओ ल्याउँदैछन्। आइपिओको बारे अलिकति जानकारी दिउँ रोहनजी। यो यी कम्पनीहरू तपाईँहरूलाई हामी भन्ने नै छौँ। आइपिओ बिल्कुल पनि एउटा चाम देखिनुको कारण सुनको अन्डा नै हो। आइपिओमा लगानीकर्ताले ढुक्क भएर लगानी गरे भयो। तर अब जुन अस्ति निफ्राको जस्तो त नहुन सक्छ, अब चिट्ठा सिस्टमै हुन्छ रोहनजी। त्यही पनि आइपिओमा अलिकति चाम चाहिँ बढ्ने नै देखिन्छ। अब तत्काल 12वटा कम्पनीको आउँदैछ। 12वटा कम्पनी लगभग 4 अर्ब 92 करोड 70 लाख 44 हजार
किता बराबरको चाहिँ आइपिओ निष्कासन अनुमति पाएको भन्ने कुराहरू पनि यति बेला आइरहेको छ भनेदेखि अब त्यसको कुल अनुमति चाहिँ बजारमा पाइसकेको छैन, यो पाइपलाइनमा छ एकदमै अनुमति माग गरिएको चाहिँ अवस्था रहेको छ। अब यो सबै कम्पनीको चाहिँ आइपिओलाई बोर्डले चाहिँ अनुमति दिएमा चाहिँ लगभग 12 करोड चाहिँ पाइपलाइनमा छन् भनौँ न हैन। 4 करोड 92 लाख बराबरको चाहिँ भन्दा अलिकति बढी हुन्छ होला हैन। 4 करोड बराबरको चाहिँ तपाईको यो किता शेयर चाहिँ सर्वसाधारणलाई चाहिँ हुन जाने सक्छ। हुन्छ। र केही कम्पनीहरू सरसर्ती हामी दर्शकहरूलाई जानकारी दिउँ। CEDB हाइड्रो पावर ले पनि आइपिओ ल्याउनलाई 2074 साल 3 महिना असार 27 गते नै निवेदन दिएको थियो, तर अहिलेसम्म पनि भित्तोपत्र बोर्डले यसलाई स्वीकृत दिएको छैन र यसको बिक्री प्रबन्धक सनराइज क्यापिटल छ जसका लागि 25,18,330 किताका लागि 25 करोड 18,23,000 बराबरको चाहिँ आइपिओ ल्याउन एकदमै र यसको चाहिँ सनराइज क्यापिटलले चाहिँ बिक्री प्रबन्धकको चाहिँ भूमिका निर्वाह गरिरहेको छ। अर्को छ सामलिङ्ग पावर कम्पनी लिमिटेड, जसले पनि 2077-10-5 मै दिएको थियो निवेदन। यसले पनि 12,30,000 कितानी आइपिओ निष्कासन गर्न अनुमति दिएको छ, तर कति दिन्छ बोर्डले यसमा चाहिँ डिपेन्ड गर्न बाँकी नै छ। त्यसैगरी बुद्ध भूमि छ रोहनजी, बुद्ध भूमिको सिभिल क्यापिटल रहेको छ र 12 लाख किता 12 करोडको लागि 12 करोड बराबरको चाहिँ लगानी रहेको छ। 77-10-8 गते नि यसले चाहिँ निवेदन दिएको थियो र यो बुद्ध भूमि नेपालको चाहिँ छिटै आउँछ भन्ने बजारमा हल्ला छ र न्यादीको पनि लगभग 40 लाख किताको लागि चाहिँ आवेदन अवस्था छ। भएको अवस्था चाहिँ रहेको छ। ज्योति लाइफको पनि 66 लाख किता 66 लाख किता। त्यसैगरी हिमालयन पावरको 22,50,000, विन्ध्यवासिनी हाइड्रो पावरको 25 लाख बराबरको चाहिँ आउँदैछ भने अर्को ठुलो जसले आश गरेको थोरै नै भए पनि अलिकति प्राइस बढ्छ भन्ने आश गरेको डिस मिडियाले पनि एकदमै डिस मिडिया नेटवर्कको पनि लगभग 23,85,929 बराबरको चाहिँ आउँदैछ र यसको चाहिँ डेट रहेको छ 2077 3 महिना 30 भनेर 3 गते, लगभग 6-7 महिना भएछ आवेदन दिएको। लगभग अब छिटै नै यसले पनि आइपिओ निकाल्छ भन्ने आश सम्भवतः। त्यसैगरी जलविद्युतको पनि भयो। सिद्धार्थ क्यापिटल चाहिँ बिक्री प्रबन्धकको रूपमा 7 लाख मात्रै छ यसको चाहिँ। त्यस्तै गरेर मध्यभोटे कोशी जलविद्युत आयोजना भनौँ न ग्लोबल आइएमई क्यापिटलबाट चाहिँ यसको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ रहेको छ र यसको 1,50 लाख किताका लागि आवेदन चाहिँ रहेको छ। अब यसको आवेदन मिति भने 2076 र 10 अलिकति ढिलो भइराखेको छ बोर्डमा। र अर्को भनेको चाहिँ CBIL क्यापिटलको पनि सेयर आउने लगभग माग गरिएको अवस्था रहेको छ। र यी सबै कम्पनीहरूको विश्लेषण गर्दा 12 वटा कम्पनीको लगभग 4 अर्ब 92 करोड 70,44,005 रुपियाँ बराबरको आइपिओ निष्कासनका लागि अनुमति मागेका छन् दर्शकबिन। र यी सबै कम्पनीको आइपिओलाई बोर्डले अनुमति दिएमा बजारमा कुल 4 करोड 92,70,445 किता शेयर सर्वसाधारणलाई जारी हुने हामीले विश्लेषण गरेका छौँ। हामीले यो जोडेर तपाईँहरूलाई भनेका हौँ जुन 12 वटा कम्पनी हो। र धितोपत्र बोर्डमा आइपिओ निष्कासनका लागि अनुमति माग्ने अधिकांश कम्पनीहरू जलविद्युत नै देखिएका छन्। केही कम्पनी, 2टा कम्पनी, डिस मिडिया नेटवर्क र अर्को कुन छ रोहनजी, जीवन बिमा कम्पनी रहेको छ एउटा पाइपलाइनमा छ नि। र यति बेला दोस्रो बजारमा वृद्धि भइराखेका बेला प्राथमिक बजारमा पनि निकै क्रेज बढेको छ। एकदमै प्राथमिक बजारमा यो चाहिँ आइपिओमा मानिसको क्रेज जसरी बढेको छ त्यसले चाहिँ एकातिर गएर चाहिँ अब सेकेन्डरी मार्केटमा पनि मान्छेको एउटा किसिमको कस्तो हुँदो रहेछ भने एउटा ठाउँमा लगानी गरिसकेपछि अब त्योभन्दा चाहिँ ग्रोथ पनि मानिसले चाहिँ चाहिरहेको हुन्छ होइन। त्यही कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा पनि बिस्तारै, तर सेकेन्डरी मार्केटको कुरा गर्नु पर्दाखेरि नि पछिल्लो समय हेर्ने हो भनेदेखि धेरैले लगानी गरेको अवस्था त हामीले पाउँछौँ। तर के साँच्चै नै मानिसले चाहिँ सेयर मार्केट सम्बन्धी जानेर बुझेर नै लगानी गरिरहेको छ भन्नेमा पनि एउटा चाहिँ ठुलो प्रश्नवाचक चिन्ह रहेको छ। मैले केही विज्ञसँग पनि कुराकानी गरेको छु। आज हाम्रो विज्ञले पनि त्यो बारेमा केही बोलिदिनु भएको छ। हामीले एकजना विज्ञलाई पनि आज केही उहाँका धारणा राख्नलाई आग्रह गरेका थियौँ र उहाँले धारणा पनि राख्नु भएको छ। र अलिकति सेकेन्डरी मार्केटमा पनि नबुझी लगानी गर्ने लगानीकर्ताहरू हँचुवाका भरमा क्या रोहनजी, उसले त कमाएछ मैले पनि गर्छु भनेर अगाडि बुझ्छन् न पछाडि बुझ्छन् होइन। त्यसको चाहिँ किनभनेदेखि सेयरमा लगानी गर्ने भनिसकेपछि कस्तो भने एउटा विमको आधारमा चाहिँ हामीले लगानी गरिरहेको पाउँछौँ कि। हुन त प्राइमेरी मार्केट भनेको पनि अब आइसोलेसनको रूपमा चाहिँ रहिरहेको छ। मानिसले एकचोटि लगानी गरेपछि ढुक्क भयो भन्ने किसिमको पनि हो, एक किसिमको बुझाइरहेको छ। तर सेकेन्डरीमा आउँदै गर्दाखेरि
गर्दाखेरि के कुराहरूलाई के फ्याक्टरहरूलाई चाहिँ मध्यनजर गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी नबुझिकनै लगानीकर्ताहरू चाहिँ लगानी गरेको अवस्था रहन्छ। अब अघि पनि भन्यो नि हाम्रो मार्केट फ्लो चाहिँ बढेको छ, तर त्यहाँ चाहिँ घाटा हुने कम्पनीहरू पनि त छन् नि त, सबै नाफामा गएको अवस्था त रहेको छैन। यस्ता कुराहरूले चाहिँ अलि बढी नै डिटरमाइन गर्छ होला। अलिकति हामीले बढी नै यहाँहरूलाई जानकारी गराइ नै सक्यौँ होला, अरू प्रोग्राममा पनि हामी जानकारी गराउने नै छौँ आगामी दिनमा पनि। र अहिले चाहिँ हामी साताभरिको आर्थिक गतिविधितर्फ लागु रहन्छ। एकदमै। ग्रिन लाइफ हाइड्रो पावरको आइपिओ शुक्रबार बाँडफाँड भएको छ। बिक्री प्रबन्धक बीओके क्यापिटलको कार्यालयमा आइपिओ बाँडफाँड भएको हो। योग्य आवेदक मध्ये 3,25,165 जनाले कम्पनीको सेयर हात पारेका छन्। बिक्री प्रबन्धकका अनुसार पहिलो चरणमा सबै आवेदकलाई 10 किताका दरले 3,25,163 जनालाई बाँडफाँड गरी बाँकी रहेको 2 किता सेयर 2 जनालाई 1-1 किताका दरले बाँडफाँड गरिएको हो। एनएमबी ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत सीईओमा सुनिल केसी पुनः नियुक्त भएका छन्। ब्याङ्कले आगामी चैत्र 1 गतेदेखि लागू हुने गरी उनलाई दोस्रो कार्यकालका लागि नियुक्त गरेको हो। ब्याङ्क सञ्चालक समितिको बैठकले केसीलाई आगामी 4 वर्ष कार्यकालका लागि पुनः सीईओ नियुक्त गरेको हो। केसीको पहिलो कार्यकाल फागुन मसान्तमा सकिँदैछ। नेपाल धितोपत्र बोर्डमा आइपिओ अनुमति माग्ने कम्पनीहरूको संख्या 12 पुगेको छ। 12 कम्पनीले 4 अर्ब 92 करोड 70,44,500 रुपैयाँ बराबरको आइपिओ निष्कासन अनुमति मागेका हुन्। यी सबै कम्पनीको आइपिओलाई बोर्डले अनुमति दिएमा बजारमा कुल 4 करोड 92,70,445 किता सेयर सर्वसाधारणलाई जारी हुनेछ। धितोपत्र बोर्डमा आइपिओ निष्कासनका लागि अनुमति माग्नेमा अधिकांश कम्पनीहरू जलविद्युत समूहका रहेका छन्। पाइपलाइनमा रहेका मध्ये एउटा जीवन बीमा कम्पनी पनि रहेको छ। त्यस्तै अर्को डिस मिडिया नेटवर्क पनि आइपिओ पाइपलाइनमा बसेको छ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको बजार पुँजीकरण 1 खर्ब नाघेको छ। नेफ्राको बजार पुँजीकरण 1 खर्ब 9 अर्ब 20 करोड रुपैयाँ पुगेको छ। यससँगै नेफ्राले सबैभन्दा छिटो खर्बपति क्लबमा प्रवेश गरेर ऐतिहासिक रेकर्ड कायम गरेको छ। नेप्सेका अनुसार आइतबारदेखि कारोबार सुरु भएको ब्याङ्कले 5 दिनमै बजार पुँजीकरण 1 खर्ब बढी पुर्याएर नयाँ रेकर्ड बनाएको हो। इन्फ्रास्ट्रक्चर ब्याङ्क नेप्सेमा सूचीकृत कम्पनी मध्ये एक सातामै बजार पुँजीकरण 1 खर्ब नाग्ने पहिलो ब्याङ्क बनेको छ। यसअघि नेपाल पुनर्विमा कम्पनीको बजार पुँजीकरण 5 महिनामा 1 खर्ब रुपैयाँ नागेको थियो। पहिलो दिन आइतबार प्रति किता 340 रुपैयाँमा कारोबार खुलेको नेफ्राको हरेक दिन शेयर मूल्यमा सकारात्मक सर्किट अर्थात् शेयर मूल्य दैनिक 10% बढेको छ। नेपाल धितोपत्र बोर्ड सेबोनले सूचीकृत कम्पनीहरूको वित्तीय विवरण सार्वजनिक गर्नका लागि कडा व्यवस्था लागू गरेको छ। बोर्डले कम्पनीहरूको प्रमुख वित्तीय परिसूचकहरू अनिवार्य आफ्नो वेबसाइटमा राख्न निर्देशन दिएको छ। कम्पनीमा पछिल्लो 5 आर्थिक वर्षको संस्थाको पुँजी, वार्षिक आम्दानी खर्च, जगेडा कोष, प्रति शेयर आम्दानी, मूल्य आम्दानी अनुपात, प्रति शेयर नेटवर्थ र लाभांश लगायत महत्त्वपूर्ण परिसूचकहरूको विवरण चार्ट सहितको प्रोफाइल बनाई वेबसाइटमा राख्न बोर्डले निर्देशन दिएको छ। धितोपत्रमा लगानी गर्न सूचना अति आवश्यक रहेको हुनाले सूचीकृत कम्पनीहरूले नेप्सेमा पेश गरेका वार्षिक प्रतिवेदन लगायत विवरण अनिवार्य नेप्सेले पनि आफ्नो वेबसाइटमा राख्नुपर्ने व्यवस्था बोर्डले गरेको छ। बोर्डले फागुन मसान्तदेखि यो व्यवस्था कार्यान्वयन गरे नगरेको अनुगमन गर्ने जानकारी दिएको छ। निर्देशन पालना नगरेको पाइएमा धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 101 बमोजिम कारबाही तथा दण्ड जरिवाना गर्ने समेत बोर्डले स्पष्ट पारेको छ। प्रभु ब्याङ्कले 4 अर्ब बराबरको 40 लाख किता ऋणपत्र निष्कासन गर्ने भएको छ। ब्याङ्कले 8.5% ब्याज दरको 10 वर्षीय अवधिको उक्त ऋणपत्र बिक्री गर्न अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा माघ 25 गते निवेदन दिएको हो। कुल 40 लाख किता ऋणपत्र मध्ये 16 लाख किता सर्वसाधारणको लागि निष्कासन गर्नेछ भने 24 लाख किता ऋणपत्र व्यक्तिगत तवरबाट बिक्री गर्नेछ। ऋणपत्र बिक्री प्रबन्धकमा मेगा क्यापिटल लिमिटेड रहेको छ। दर्शकवृन्द, भर्खरै मात्र हेरिहाल्नुभयो साताभरिको आर्थिक गतिविधिहरू समेटेर हामीले तयार पारेको यो रिपोर्ट। अर्थतन्त्रसँग जोडिएका विविध मुद्दामा पनि हामी क्यापिटल कनेक्सन मार्फत यसमा हामीले मुख्य प्रायोरिटी भन्ने कुरा चाहिँ शेयर मार्केटलाई दिए तापनि हाम्रो अर्थतन्त्रसँग जोडिएका अरू विविध शेयर बजारले प्रभाव पारिराखेका हुन्छन् अवश्य पनि। पछिल्लो समय ग्रिन लाइफको पनि शेयर आज मात्रै बाँडफाँड भएको छ र आज बिहान 9 बजे जुन शुक्रबार बिहान 9 बजे भनौँ, शुक्रबार बिहान 9 बजे ग्रिन लाइफले चाहिँ बाँडफाँड गर्यो र सर्वसाधारणका लागि माघ 23 गतेदेखि 27 गतेसम्म बिक्री गरेको 32,51,600
52 किता आइपिओ बाँडफाँड भएको हो र यसमा गोला प्रथा मार्फत 3,25,165 जनाले मात्रै 10 किता पाए। 10 किता पाए। 10 किता मात्रै पाए। लक्की 2 जनाले चाहिँ 11 किता भन्ने कुराहरू पनि यति बेला चाहिँ आइरहेको छ। यो बाँडफाँडको हिसाब किताबको कारणले गर्दाखेरि र त्यो मान्छेलाई चाहिँ लक्की नै भन्नुपर्ने अवस्था हुन्छ कि एक किता भए पनि बढी पाए हैन। 2 जनाले कुल 13,22,971 जनाले आवेदन दिएका थिए रोहनजी र 3,912 जनाको आवेदन रद्द भएको थियो। यसमा चाहिँ बैंकमा ब्यालेन्स नभएर अलिकति तपाईहरुलाई जानकारी गरौँ। तपाईहरु आइपिओ भर्दै हुनुहुन्छ भने तपाईहरु अलिकति ध्यान दिनुस्। के कुरामा ध्यान दिनुस् भने आइपिओ भर्दै हुनुहुन्छ भने तपाईको सीआरएन नम्बर लिएको बैंकको अकाउन्टमा पैसा छ कि छैन त्यो ख्याल गरिदिनुस्। यो जुन अहिले 3,912 जनाको आवेदन रद्द भएको छ यो नजानेर रद्द भएको। पहिले आवेदन दिनुभयो उहाँहरूले चाहिँ उहाँहरूको बैंकमा पैसा नहुन सक्छ छैन भन्ने कुरा उहाँको डिटेलहरु पूरा भएको छ छैन यसले गर्दा उहाँहरूको रद्द भयो। उहाँहरूले यो भन्दा अगाडि पनि सुनको अन्डा नि मानौँ न निफ्राको उहाँमा पनि उहाँहरू पर्नु भयो कि बा त्यो हुन सक्छ। त्यही भएर तपाईहरुले अलिकति ख्याल गर्न जरुरी छ। र ग्रीन लाइफको कुल 34,96,400 किता मध्ये 69,928 किता कम्पनीका कर्मचारीले पाएका थिए। त्यस्तै 1,74,820 किता शेयर सामूहिक लगानी कोषलाई छुट्याइएको थियो भने बाँकी शेयर सर्वसाधारणका लागि बिक्री गरिएको थियो रोहनजी। त्यसैगरी ग्रीन लाइफले 40 मेगावाट जडित क्षमताको खानेपानी एक जलविद्युत आयोजना निर्माण गरिरहेको छ र कम्पनीले दोलखा जिल्लाको गौरीशंकर गाउँपालिकामा रहने खानी खोलामा जुन जलविद्युत आयोजना गरिरहेको छ। र यो त अब आज मात्रै ग्रीन लाइफको चाहिँ जसरी चाहिँ हाइड्रो पावरको चाहिँ आइपिओ बाँडफाँड भएको थियो त्यसमाथि हामीले चाहिँ सर्ट ब्रिफिङ हाम्रा दर्शकहरूको लागि गराइहाले। यदि उहाँहरूले पनि जान्न चाहनुहुन्छ उहाँलाई सेयर पऱ्यो कि परेन भनेदेखि उहाँहरूले फलो गर्न सक्नुहुनेछ। मेरो सेयरमा पनि तपाईहरुले गएर हेर्न सक्नुहुनेछ र समाचारका लागि हाम्रै टेलिभिजन पनि हेर्न छुटाउनु हुँदैन। एकदमै अब यो शेयर शिक्षाकै विषयमा कुरा गरिरहँदाखेरि नि हुन त अब थुप्रै विश्लेषकहरूले आफ्नो आफ्नो ढङ्गबाट चाहिँ यो शेयर सम्बन्धी विश्लेषणहरू पनि गरिरहेका हुन्छन्। हुन त विश्लेषक भन्ने बित्तिकै धेरै कुराहरूले चाहिँ म्याटर गरिरहेको हुनसक्छ। र आज पनि हामीले हाम्रो यो कार्यक्रम अन्तर्गत होइन क्यापिटल कनेक्सन मार्फत चाहिँ हामीले पनि एकजना विशेषज्ञको राख्ने प्रयास यति बेला चाहिँ हामीले गरिरहेका हुन्छौँ। उहाँको थोरै इन्ट्रोडक्सन तपाईँले नै दिनुहोस् हाम्रा दर्शकहरूको लागि। त्यसपछि उहाँले उहाँकै भनाइमा जस्ताको तस्तै रूपमा गर्नुभएको विश्लेषण त हाम्रा दर्शकहरूको लागि छँदैछ। र यो प्रस्तुति देखाउँदै आजको कार्यक्रम क्यापिटल कनेक्सनको समय पनि अहिलेका लागि हामी देखिने समय चाहिँ भनौँ रहन्छ हामी देखिने समय चाहिँ समाप्त भएको छ। यो प्रस्तुति उहाँको प्रस्तुति उहाँले दिनुभएको जानकारी तपाईहरुलाई छोड्दै हामी पनि बिदा हुन चाहन्छौँ। नमस्कार। शेयर बजारका जानकार स्याङ्जा पुर्ख्यौली घर भएका उनी हाल चन्द्रागिरी हिल्स लिमिटेडको साथै हाथवे इन्भेस्टमेन्ट नेपाल हिमालयन पावर पार्टनरका निर्देशक हुन्। नेपाल उद्योग वाणिज्य महासंघको केन्द्रीय सदस्यमा निर्वाचित भएका पौडेललाई महासंघले पुँजी बजार फोरमको सभापतिको जिम्मेवारी दिएको छ। यसअघि उनी नेपाल इन्भेस्टर फोरमका अध्यक्ष थिए। त्यसैगरी विगतमा उनी आइएमए फाइनान्सियल इन्स्टिट्युसनका निर्देशक हुँदै आइएमए जनरल इन्स्योरेन्स तथा हाथवे फाइनान्सियल कम्पनीका अध्यक्ष भए। यसरी आफ्नो लगानीको दायरा फराकिलो बनाउँदै जाँदा उनी शेयर बजारको मिहिन विश्लेषकको रूपमा दरिँदै गए। यति मात्रै नभएर आजको दिनसम्म आइपुग्दा उनी शेयर बजारमा नयाँ प्रवेशीहरूको लागि मार्गदर्शक पनि बनिसकेका छन्। क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा उनै शेयर बजार विज्ञको विश्लेषण जस्ताको तस्तै। यो टेलिभिजनले सञ्चालन गर्न लागेको क्यापिटल कनेक्सन कार्यक्रमले पुँजी बजारको समग्र पक्षलाई आगामी दिनमा समेट्नेछ र लगानीकर्तालाई पुँजी बजारमा कसरी लगानी गर्ने, लगानी गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ, बजारको वर्तमान अवस्था के छ, भावी दिनमा बजारले कुन दिशानिर्देश गर्छ र खास गरेर नयाँ लगानीकर्ता र पुराना लगानीकर्ताहरूका अनुभवहरू पनि यो कार्यक्रम मार्फत यहाँहरूले दिनुहुनेछ। यसको लागि यो कार्यक्रमलाई म विशेष धन्यवाद क्यापिटल कनेक्सन प्रोग्रामलाई विशेष धन्यवाद दिन चाहन्छु। खास गरेर आजको कार्यक्रममा मैले मेरो अनुभव लगायत पुँजी बजारको वर्तमान अवस्थाको बारेमा केही कुराहरू प्रकाश पार्न
चाहन्छु। नेपालको पुँजी बजार विगत 1 वर्षदेखि बुलिस ट्रेन्ड उन्मुख छ। नेपालको पुँजी बजारलाई निहालेर हेर्ने हो भने विगतको आरोह अवरोहको अवस्थालाई पनि निहालेर हेर्ने हो भने 7-8 वर्षको एउटा चक्रीय प्रभाव मैले देखेको छु। त्यही एउटा चक्रीय प्रभाव अन्तर्गत हेर्ने हो भने यो 1 वर्ष निरन्तर रूपमा करिब 3.5 वर्ष घटेको बजार 1 वर्षको समयमा अहिले बढेर 1100 को बिन्दुबाट बढेर 2600 को बिन्दुमा आइपुगेको छ। यसरी यो बिन्दुमा आइपुग्दाखेरि बजारमा सूचीकृत कम्पनी र विभिन्न सेक्टरलाई निहालेर हेर्ने हो भने केही सेक्टरहरूमा राम्रो उछाल आएको देखिन्छ भने केही सेक्टरहरू सामान्य रूपमा गएको देखिन्छ। बजारको खास विशेषता नै के हो भन्दाखेरि डिमान्ड र सप्लाई बजारको चाहिँ एउटा विशेषता हो। डिमान्ड चाहिँ सप्लाई कम भएका सेयरहरूमा तुलनात्मक रूपमा पछिल्लो समयमा मूल्य वृद्धि भइरहेको देखिन्छ भने सप्लाई कम भएका सेयरमा सोही बमोजिम न्यून वृद्धि देखिन्छ। लगानीकर्ताले खास गरेर बजारमा लगानी गर्दा मैले यो भनिरहँदा 1100 को इन्डेक्स 2600 मा पुगिरहँदा सबैमा समान किसिमले वृद्धि हुँदैन। जहिले पनि लगानीकर्ताले लगानी गर्दाखेरि आफूले लगानी गरेको सेयरको वर्तमान मूल्य र त्यसले वार्षिक रूपमा दिने प्रतिफललाई जहिले पनि विचार गर्नुपर्ने हुन्छ। 1 वर्ष व्यतीत भइसकेपछि आफूले गरेको लगानीले कति प्रतिफल दिन्छ भन्ने विचार पुर्याइएन भने हामीले गरेको लगानीले सोही बमोजिम विचार नगरी गरिएको लगानीले उपयुक्त राम्रो प्रतिफल नदिन सक्छ। तसर्थ लगानीकर्ताले लगानी गर्दा इन्डेक्समा भन्दा त्यसको पर्फर्मेन्समा ध्यान दिएर विचार पुर्याएर लगानी गर्नुपर्छ। त्यसरी गरिएको लगानीले दीर्घकालमा लगानीकर्तालाई फाइदा दिन सक्छ। हल्लाको भरमा हुइमको भरमा लगानी गर्नु हुँदैन। लगानीकर्ताले दोस्रो बजारमा लगानी गर्दा आफूले लगानी गर्न गइरहेको सेयरको आधारभूत कुराहरूको जहिले पनि विश्लेषण गर्नुपर्छ। मैले लगानी गर्दा खास गरी त्यो कम्पनीको विगतको पर्फर्मेन्स, वर्तमानको कार्ययोजना र विगतको पर्फर्मेन्स र वर्तमानको कार्ययोजनाको आधारमा भावी दिनमा यो कम्पनीले यो दिशा निर्देश गर्छ र यति प्रतिफल दिन्छ र आजको मूल्यमा मैले लगानी गर्दाखेरि यो रेसियोको प्रतिफल प्राप्त गर्न सक्छु भन्ने विश्वस्त भएर मात्रै लगानी गर्छु, न कि हल्लाको भरमा बजारमा आएका अनौपचारिक सूचनाको आधारमा मैले कहिले पनि लगानी गर्दिनँ। र मैले विनम्र अनुरोध लगानीकर्तालाई झन् अझै बढ्दो बजारमा त आधारभूत तथ्याङ्कको, आधारभूत सिद्धान्तको, आधारभूत जानकारी, त्यसको नाफाको अवस्था, पी रेसियो, वर्तमान मूल्य, त्यस्तै कम्पनीको अवस्था हैन, त्यो कुराहरूलाई मूल्याङ्कन गरेर हेरेर विचार गरेर लगानी गर्न सकियो भने प्रतिफल प्राप्त हुन्छ। पुँजी बजारमा लगानी गर्न सबैभन्दा सजिलो, कुनै पनि व्यक्तिले अथवा कुनै पनि संस्थाले लगानी गर्न सबैभन्दा सजिलो क्षेत्र भनेको पुँजी बजार हो। तपाईसँग थोरै पैसा हुनेले पनि लगानी गर्न सक्छ, धेरै पैसा हुनेले पनि त्यो बजारमा लगानी गर्छ। लगानीको किन भन्दाखेरि अन्य व्यापार व्यवसायलाई हजुरले हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि निश्चित पैसा चाहिन्छ। कुनै व्यवसायलाई 10 लाख चाहिएला, कुनैलाई 50 लाख चाहिएला, एउटा जग्गा किन्नु पर्यो भने करोड चाहिन सक्छ, राम्रो एउटा कोल्ड स्टोर सञ्चालन गर्छु भने 20-30 लाख लाग्न सक्छ। तर पुँजी बजारमा त्यो सीमा रहँदैन। तपाईले आजको अवस्थामा 10 किता सेयर खरिद गरेर पुँजी बजारमा प्रवेश गर्न सक्नुहुन्छ। 10 किता खरिद गर्नको लागि 1000 मात्रै भयो हुन्छ भने यही बजारमा अरबौं रुपैयाँ लगानी गर्ने लगानीकर्ताहरू पनि छन्। तसर्थ लगानी जति पनि गर्न सकिने, तर त्यसलाई लगानी गरिसकेपछि आवश्यक प्रतिफल लिएर निक्लन सकियो,
अथवा त्यसको भ्यालु क्रमशः बढाउन सकियो भने मात्रै त्यो राम्रो हुन्छ। र पुँजी बजारमा मैले यस हिसाबले भने कि छिर्न सजिलो, सबै एनालाइसिस गरेर त्यसको भ्यालु क्रिएट गर्न अलिक गाह्रो विषय हो। र जति सजिलो बाई गर्न छ र त्यसलाई चाहिँ एउटा लेभलमा पुर्याउनको लागि पुँजी बजारका आधारभूत कुराहरूको जानकारी हुनुपर्छ। त्यसकारण मलाई के लाग्छ भन्दा यो पुँजी बजारमा लगानी गर्नु भनेको असाध्यै प्राविधिक विषय पनि हो। त्यही भएर नै भनिन्छ पुँजी बजारमा छिर्न सजिलो छ, निस्कन गाह्रो छ। यसको मतलब निस्कन गाह्रो भनेको प्रतिफल सहित निस्कनको लागि, आफ्नो भ्यालु क्रिएट गर्नको लागि गाह्रो हुन्छ। तसर्थ लगानीकर्ताले जहिले पनि आफूले खरिद गर्ने सेयरको बारेमा राम्रोसँग जानकारी लिनुपर्छ, अध्ययन गर्नुपर्छ, बुझेका मान्छेसँग परामर्श गर्नुपर्छ, कम्पनीको बारेमा, कम्पनीको पर्फर्मेन्सको विगतको डेटा र वर्तमानको अवस्थालाई जहिले पनि एनालाइसिस गर्नुपर्छ। यसरी एनालाइसिस गर्दाखेरि त्यस्तै प्रकृतिको कम्पनीको मूल्यलाई पनि जहिले पनि आधार लिनुपर्छ। हामीले उदाहरणको लागि 500 रुपियाँमा तपाईँले कुनै ए भन्ने सेयर किन्नुभयो, उसले दिने प्रतिफल वार्षिक रूपमा कति छ, अनि त्यस्तै अर्को 500 भन्ने बी भन्नेको कम्पनी लिनुभयो, त्यसको मूल्य कति छ र त्यसको वार्षिक प्रतिफल कति छ, त्यो पनि सँगसँगै हामीले विचार गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। अन्त्यमा नेपालको आगामी दिनको पुँजी बजारको सन्दर्भमा मेरो धारणा पनि केही राख्न चाहन्छु। पुँजी बजार चाहिँ निरन्तर रूपमा बढिरहेको छ। इन्डेक्स बढेको हिसाबले मैले अघि नै भनिसकेँ सबै सेक्टरको समान किसिमले छैन र अहिलेको सन्दर्भमा पुँजी बजारको लागि अहिलेको अवस्था राजनीतिक अवस्थालाई छोडेर अन्य सबै अवस्था चाहिँ पुँजी बजारको लागि फेभरेबल छ। के फेभरेबल छ भन्दाखेरि वर्तमान अवस्थामा ऋणको ब्याज क्रमशः सस्तो हुँदै गइरहेको छ। सूचीकृत कम्पनीको पर्फर्मेन्सलाई तपाईँहरूले हेर्नुभयो भने विगत वर्षभन्दा सबैको राम्रो ग्रोथ हुँदै गइरहेको छ। ब्याङ्कमा पैसा राख्ने, बचतमा पैसा राख्ने, मुद्दतीमा पैसा राख्ने व्यक्तिहरूको बचत र मुद्दतीको ब्याज क्रमशः घटिरहेको अवस्थामा त्यति नै प्रतिफल पुँजी बजारले दिएको हुनाले बचतकर्ताहरू पनि पुँजी बजारप्रति आकर्षित भएको छ। एकातिर आएर ऋण लिने व्यक्तिको कस्ट घटेको छ, बचतकर्ताले बचतमा पैसा नराखी पुँजी बजारमा पैसा राखेको अवस्था छ। र अन्तर्राष्ट्रिय बजार पनि कोभिडको सङ्क्रमणपछि अन्तर्राष्ट्रिय बजार पनि त्यही किसिमले विश्वका सबै बजारहरू वृद्धि भइरहेका हुनाले नेपाली लगानीकर्ताको मनोबल पनि त्यही किसिमले बुलिस ट्रेन्ड उन्मुख छ। पुँजी बजारप्रति सकारात्मक छ, पुँजी बजारले पर्याप्त प्रतिफल दिन्छ भन्ने अवस्था छ। यी सबै कुराहरूलाई हेर्दाखेरि नेपालको पुँजी बजार फेरि पनि नयाँ उचाइ उन्मुख छ। मैले यी सबै कुरा भनिरहँदा नयाँ उचाइ उन्मुख छ भन्दा अहिलेको आजका मितिमा पनि मैले हिजो 1100 को अवस्थामा रहँदा खरिद गरिएका सेयरले पनि पर्याप्त प्रतिफल 2600 हुँदा दिएको छैन भने आज 2600 हुँदा खरिद गरेका राम्रोसँग विश्लेषण गरेर लगानी गरियो भने इन्डेक्स 2600 पुग्दाको अवस्थामा पनि तपाईँले कम्पनी छनौट राम्रो कम्पनी छनौट गर्न सक्नुभयो भने पर्याप्त मात्रामा प्रतिफल दिन सक्छ। हामीले इन्डेक्सको आधारमा होइन, कम्पनीको पर्फर्मेन्सको आधारमा, कम्पनीले विगतमा सम्पादन गरेको कार्यको आधारमा लगानी गरेर हामी चाहिँ लगानीकर्ताहरू पुँजी बजारबाट फाइदा लिन सकिन्छ। हाम्रो लगानी चाहिँ सुरक्षित हुन सक्छ भन्ने मेरो भनाइ रह्यो।